दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक आनन्दराम पौडेल स्वागत छ यहाँलाई धन्यवाद नमस्कार यो राष्ट्रपति निर्वाचन नजिकिएसँगै यो राजनीतिक समीकरण पनि बदलियो पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीलाई बिरालोको संज्ञा दिनुभएको छ बिरालोलाई जसले ठुलो कचौरामा दुध दिन्छ ऊ छिमेकीतिर त्यतैतिर जाने त्यसै गरी जाने भनेर भन्नुभएको छ उहाँले यस्तो संज्ञा चाहिँ दिनुभयो तर सरकारलाई दिएको जुन समर्थन हो त्यो समर्थन चाहिँ नेकपा एमाले फिर्ता लिएको पनि छैन र नेकपा एमाले सरकारबाट बाहिरिएको पनि छैन यसलाई चाहिँ कुन रूपमा बुझ्न सकिन्छ के हो यो यो यसो छ यो राष्ट्रपति निर्वाचन सम्म राज चाहिँ भने राख्छ नि यो एमाले के राख्छन् भनेदेखि चाहिँ नि यो एउटा हामी चाहिँ आफ्नो ठाउँमा स्थिरै रह्यौँ हामीले होइन यताउता गरेनौँ तर उनीहरूले नै हो भत्काएको बिगारेको सबै उनीहरूले नै हो भन्ने कुरा जनतामा देखाउन पब्लिकमा देखाउनको लागि चाहिँ नि उहाँले चाहिँ त्यो अहिले सरकारबाट फिर्ता नआएको समर्थन फिर्ता नगरेको त्यो खालि के त भन्नालाई पनि हामी डेक चलाएको छैनौँ हाम्रो आफ्नो जुन सहमति थियो समझदारी थियो सम्झौता थियो त्यो सम्झौतामा हाम्रो चाहिँ मजाले यथावत छ भन्ने देखाउनको लागि हो र अर्को कुरा के छ भने राष्ट्रपति निर्वाचनमा अनि त्यसपछि धोका दियो भन्दै राष्ट्रपति निर्वाचनमा सहमति तोड्यो धोका दियो भन्नको लागि चाहिँ त्यहाँसम्म राख्यो अब जस्तो त्यो धोका दिएको भन्नका लागि भन्दाखेरि त जस्तो धोका त अहिले राष्ट्रपतिमा रामचन्द्र पौडेललाई नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको दलले त्यो प्रस्ताव गर्दाका बखत नै धोका भयो नि होइन त्यो धोका भयो भन्नका लागि 25 गतेसम्म कुरिराख्नुपर्छ र त्यो एउटा पब्लिक कन्ज्युमको लागि पब्लिकलाई देखाउनको लागि हो त्यो त्यहाँ चाहिँ के छ भन्नाला भने पब्लिक सहानुभूति पाउनको लागि पब्लिक चाहिँ मजाले सिम्पेथीको लागि हो त्यो किन भन्नाला भने हामीले त अन्तिमसम्म पनि हाम्रो चाहिँ आफ्नो सहमतिमा रहेका थियौँ भनेर देखाउनको लागि हो नत्र भने त तपाईँको के छ भन्नाला भने तपाईँको लगत्तै हेर्नु न विश्वासको मत लिने बेलाकै कुरा गरौँ न लगत्तै होइन सरकार बनेको लगत्तै अब त्यत्रो चाहिँ मजाले बालकोट गएर तपाईँ के अरे मलाई प्रधानमन्त्री दिनुहोस् तपाईँहरू राष्ट्रपति र चाहिँ सभामुख तपाईँ लिनुहोस् भनेर चाहिँ प्रस्ताव राख्ने त प्रचण्ड नै हुन् प्रचण्डले प्रस्ताव राखेर त्यही अनुसार चाहिँ त्यही अनुसार सहमति भयो त्यही अनुसार सम्झौता भयो सरकार बन्यो तर लगत्तै त्यसको लगत्तै चाहिँ मजाले के छ भने उता शेरबहादुर देवसँग गएर पनि अब कुराहरू चाहिँ मिलाउने भित्री कुराहरू मिलाउने भन्ने कामहरू सुरु भइगयो कि त्यो राष्ट्रपतिको विषय त्यति बेला टुङ्गिएको रहन सक्यो अरे त्यति बेला जस्तो किनकि माओवादी केन्द्रका नेताहरूले राष्ट्रपति एमालेलाई दिने सहमति भएको छ भनेर कहिले पनि यो बाहिर भन्नु भएन नेकपा एमालेका नेताहरूले चाहिँ भनिराख्नु भयो कि त नेकपा एमालेलाई त्यति बेला नेपाली काङ्ग्रेससहितको त्यो गठबन्धन भत्काउनु थियो जसरी पनि र त्यही भत्काउनका लागि प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेर उसलाई गठबन्धन भत्काउनु पर्ने जुन उसको मूल ध्येय थियो त्यति मात्रै भएको थियो होला त यसो छ त्यो भत्काउने ध्येय चाहिँ त अब त्यो थियो नै भत्काउने ध्येय त नभएको होइन तर के छ भन्नाले भने त्यसैको लागि त्योभन्दा अगाडि चाहिँ दुईचोटि शेरबहादुर देवजीलाई प्रस्ताव राखेको पनि त हो नि केपी ओलीजीले तपाईँ नै खानुहोस् प्रधानमन्त्री 5 वर्ष तपाईँ प्रधानमन्त्री खानुहोस् सम्झ भन्यो भने भत्काउनलाई त कुनै कसर बाँकी राखेको होइन त्यो त ठिकै हो तर एउटा कुरा चाहिँ के छ भन्नाला भने प्रचण्डजी अल अफ सडेन चाहिँ मात्रै त्यहाँ यो नयाँ गठबन्धन बनाउनु भएको प्रचण्डजी नै लाग्नुभएको प्रचण्डजीकै प्रयासबाट यो भएको हो अब त्यस हुनाले त्यो चाहिँ 11th आवरमा त्यो पनि के छ भन्नाला भने प्रधानमन्त्री बनाउनको लागि जुन चाहिँ आह्वान राष्ट्रपतिबाट आह्वान भएको थियो त्यसको समय चाहिँ करिब करिब अन्तिम हुन लागेको बेलामा उहाँ दौडिँदै त्यहाँ पुग्नु भएको र हतार चाहिँ मतलब त्यो यो गठबन्धन बनाउनु भएको हो आज जस्तो प्रचण्डलाई नि आज एमाले अध्यक्ष केपी शर्मा ओलीले बिरालोको संज्ञा दिइरहँदा प्रचण्डको प्रवृत्ति का विषयमा योभन्दा अगाडि त्यत्रो नेकपा बनाएर त्यत्रो समयसम्म काम गरिरहँदा केपी शर्मा ओलीलाई थाहा थिएन होला र यो प्रस्ताव गरेको अनि आज चाहिँ उहाँलाई बिरालोको संज्ञा दिएको त्यति बेला उहाँलाई थाहा थिएन होला एउटा कुरा अनि प्रचण्डलाई फेरि केपी शर्मा ओलीको प्रवृत्तिका विषयमा थाहा थिएन होला र अस्ति एक ठाउँमा रहेको के होला यो यसो छ यो चाहिँ के छ भन्नाले त्यो परिस्थिति जन्य छ यो चाहिँ
प्रचण्ड सत्तामा रहिरहनु पर्ने प्रचण्ड सत्तामा हुनुपर्ने सत्ताको केन्द्रमा हुनुपर्ने शीर्षस्थ हुनुपर्ने उनको चाहिँ त्यो चाहिँ चाहना बाध्यता उनको महत्त्वाकांक्षा त्यो चाहिँ पहिल्यैदेखि छ उनको महत्त्वाकांक्षा त्यो महत्त्वाकांक्षा पनि छ र अहिले केही परिस्थितिहरू पनि त्यतै छन् किनभने उनको उनलाई कतिपय कुराहरू डर पनि छ किनभने उनलाई चाहिँ मजाले त्यो चाहिँ सशस्त्र चाहिँ मजाले हिंसात्मक चाहिँ अभियानमा उहाँले धेरै ज्यादती गर्नुभएको छ धेरै नै ज्यादती गर्नुभएको छ र त्यो अमानसिक ज्यादतीहरू छन् मानवता विरुद्धका चाहिँ अपराधहरू धेरै भएको छ मानवता विरुद्धका उहाँका कार्यकर्ताहरूले कति चाहिँ बलात्कार गरेका छन् बलात्कार गरेका केसहरू पनि छन् अब यो सबै कुरा चाहिँ वास्तवमा के छ भने त्यो अन्तर्राष्ट्रिय जगतले हेरिरहेका छ र त्यो चाहिँ वास्तवमा त्यो भोलि मलाई यो गाह्रो पर्छ भनेर सत्तामा भयो भनेदेखि त्यो चाहिँ मलाई अलिकति चाहिँ सहज हुन्छ भन्ने त्यो पनि छ एउटा र अर्को उहाँको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पनि हो जुन एउटा चाहिँ म चाहिँ उहाँले बिरालोको संज्ञा दिनुभयो अब बिरालोको संज्ञा त अब चाहिँ के छ भने हामी जनताले भन्दाखेरि त मिल्छ तर अब केपी ओलीजीले भन्दाखेरि भन्नुभन्दा हामीले चाहिँ भने भए मिल्ने थियो किनभने केपी ओलीजी आफैमा पनि धेरै कुराहरू उहाँकै बारेमा पनि प्रश्नचिह्न छ जस्तो एउटा भनौँ न राष्ट्रघाती महासन्धि राष्ट्रघाती चाहिँ महाकाली सन्धि राष्ट्रघाती महाकाली सन्धि गर्दाखेरि उहाँको सक्रियता अनावश्यक अस्वाभाविक हदसम्मको सक्रियता त्यो राष्ट्रघाती महासन्धिको लागि उहाँको अस्वाभाविक सक्रियता हेर्दाखेरिमा हामी दिक्क भएको थियौँ तर पछि के भयो भन्नलाई भने यो नाकाबन्दीको बेलामा उहाँले अडान राख्नुभयो भनेर त्यसपछि चाहिँ हिजोको कुरा बिर्सेका हुन् जनताले हिजोका चाहिँ अब अलिकति चाहिँ राष्ट्रको पक्षमा चाहिँ फर्केछ कि के हो भनेर सोचेका हुन् होइन भनेदेखि त उहाँका चाहिँ मतलब के छ भने उहाँ हिजो के हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ अब उहाँकै बारेमा पनि अब धेरै प्रश्नचिह्नहरू भएको मान्छेले उहाँले चाहिँ मतलब यो अहिले चाहिँ बोलेको कुरा सत्य नै भए पनि बिरालोको रूपमा अथवा जहाँ दुध बढी पाइन्छ त्यहाँ चाहिँ हामफालेर जान्छ भन्ने पक्षमा प्रचण्डजीको बारेमा जुन बोलिरहनु भएको छ त्यो हामी जनताले भन्दाखेरिमा चाहिँ ठ्याक्कै त्यही हो तर उहाँले भन्दाखेरिमा चाहिँ अलिकति उहाँ आफै के हो भन्ने प्रश्न भएको हुनाले सही पात्रबाट आयो भनेदेखि चाहिँ मान्छे के छ भने तपाईँले सही कुरा मात्रै बोलेर नि नहुने रहेछ सही काम गरेर नि नहुने सही पात्रता पनि सिद्ध गर्नुपर्ने रहेछ र अब केपी ओलीजीको बारेमा त सही पात्रता सिद्ध कतिसम्म छ उहाँको अजङ्गका प्रश्नहरू बाँकी नै छन् त्यो क्लियर उहाँले कहिले गर्नु भएको छैन त्यसले गर्दाखेरिमा उहाँले भन्नुभएको कुरा सत्य भए पनि उहाँको मुखबाट चाहिँ नभने भए हुन्थ्यो जस्तो ठुला कचौरामा बिरालोलाई दुध दिइसकेपछि छिमेकीको घरमा बिरालो त गइहाल्छ भनेर ओलीले भन्नुभयो तर माओवादी केन्द्रले नि यो राष्ट्रपतिको निर्वाचनमा उसले उसको पार्टीले पाउन त के पाएर ताकि राष्ट्रपतिको पद नै माओवादी केन्द्रको भागमा यता गइसकेपछि परेको भएदेखि एउटा कुरा हुन्थ्यो होला होइन नेपाली काङ्ग्रेसलाई दिनु परेको छ नेपाली काङ्ग्रेसलाई दिन उतातिर गएको छ भने नेपाली काङ्ग्रेसलाई त्यो राष्ट्रपति दिँदा माओवादीले पाएछ क्या त अब माओवादी यसो छ प्रचण्डजी अलिकति चाहिँ के छ भन्नाला भने केपी ओली चाहिँ के छ भने अलिकति उहाँको चाहिँ व्यक्तित्व भन्नु व्यक्तित्व त यहाँ धेरै तर्सिया पनि छन् वास्तवमा उहाँको जेसोकै भने विगत जेसोकै भए पनि उहाँको व्यक्तित्वदेखि सबैजना तर्सेका चाहिँ देखिन्छन् सबै चाहिँ शक्ति केन्द्रहरू चाहिँ मजाले अब काङ्ग्रेस भयो अब चाहिँ मजाले यो चाहिँ माधव कुमार नेपालको पार्टी भयो यिनीहरू सबै चाहिँ मजाले के छ भने यो तराईको जसपा हाम्रो चाहिँ उपेन्द्र यादवजीहरू उहाँहरू सबै चाहिँ के छ भने केपी ओलीको व्यक्तित्वबाट चाहिँ तर्सेका चाहिँ देखिन्छन् र त्यसले गर्दाखेरिमा उहाँलाई केपी ओलीको चाहिँ व्यक्तित्वको अगाडि उहाँको अगाडि चाहिँ म चाहिँ एउटा ऊ छाया जस्तो हुन्छु अथवा चाहिँ बिरालोको अगाडि मुसा जस्तो हुन्छु भनेर उहाँलाई चाहिँ के छ भने त्यहाँबाट उम्कने चेष्टा छ एउटा कस्तो देखिन्छ भन्नलाई भने त्यो तपाईँको राष्ट्रपति दिएकै हो राष्ट्रपति चाहिँ मजाले एमालेलाई दिएकै हो यो दुई चार दिनसम्म त उनीहरूले एमालेलाई दिएको भन्ने कुरा स्वीकारेका छन् तर के भयो त भन्नलाई भने कस्तो स्थिति भयो भने म एउटा सानो उदाहरण दिन्छु एउटा हाम्रो चाहिँ मजाले भनौँ न गाउँबाट एउटा चाहिँ छोरीले अलिकति चाहिँ मजाले राम्रै विषयमा पोस्ट ग्रेजुएसन गर्छु भनेर चाहिँ भनेपछि अब त्यो विषय राम्रो पढाइ भने काठमाडौँमा भनेर काठमाडौँ ल्याएर राखेँ काठमाडौँमा पढिरहेको थिएँ अब काठमाडौँ पढेर चाहिँ पोस्ट ग्रेजुएसन सकिएपछि उसलाई घरमा बोलाए बिहा गरेपछि लोग्नेलाई उसले के भन्यो भने लोग्नेलाई मेरो लिभिङ टुगेदरवालासँग पनि लाई पनि मिलाएर लानुपर्छ मेरो लिभिङ टुगेदरवालालाई पनि मिलाएर लानुपर्छ भनेर प्रस्ताव राखिरहेको थिएँ
र त्यस्तै चाहिँ त्यो ठ्याक्कै त्यही प्रस्ताव चाहिँ म चाहिँ यहाँ प्रचण्डको ठ्याक्कै चाहिँ कस्तो केही दिनसम्म कस्तो भयो भने अब मिलाएर लानु पर्यो राष्ट्रिय सहमतिमा जानु पर्यो सबै मिलाउनु पर्यो सबै मिल्न पर्यो भन्न थाल्नु भएको थियो त्यो भनेको ठ्याक्कै त्यही चाहिँ वास्तवमा के छ भने लिभिङ टुगेदरवालालाई पनि मिलाएर लानु पर्यो भनेर लोग्नेसन जुन भनिरहेको थिएँ ठ्याक्कै त्यही चाहिँ प्रचण्डले केही दिनसम्म यो रटान रट्नुभयो चाहिँ मिलाएर जानुपर्छ मिलेर जानुपर्छ मिलाउनु पर्छ राष्ट्रको आवश्यकता अहिले मिल्नु हो चाहिँ राष्ट्रिय सहमतिमा जानु हो राष्ट्रिय सहमति भन्ने शब्द क्वाइन गरिरहनु भएको थियो नि त उहाँले किन जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नि ओलीसँगको सहकार्य भन्दा देउबासँगको सहकार्य चाहिँ एकदमै कम्फर्ट फिल गर्नुभयो होला कम्फर्ट चाहिँ हो कम्फर्ट चाहिँ फिल गर्ने दुई तिनवटा कारण छ एउटा कारण चाहिँ के छ भनेदेखि एउटा चाहिँ यो चाहिँ गठबन्धन जुन भत्काएको छ नि यो चाहिँ गठबन्धन भत्काएको यहाँ चाहिँ म चाहिँ के छ भने इन्डो अमेरिकन नेक्सियस झस्क्यो के त्यो बेला चाहिँ अल अफ सडन भइदियो होइन यो जुन चाहिँ केपी ओलीसँगको गठबन्धन चाहिँ जुन भयो त्यो अल अफ सडन भयो अल अफ सडन एक्कासी भयो र उनीहरूले त्यो बेलामा चाहिँ गठबन्धन भइसकेपछि मात्रै पत्तो पाए इन्डो अमेरिकन नेक्सियसको चाहिँ के छ भन्नलाई भने तपाईँको उनीहरूको सबभन्दा भरपर्दो व्यक्तित्व भनेको शेरबहादुर देउवाजी हो इन्डो अमेरिकन नेक्सेसको भरपर्दो व्यक्तित्व नेपालमा शेरबहादुर देउवाजी हो अनि शेरबहादुर देउवाजी भएको हुनाले अनि त्यसपछि तुरन्तै चाहिँ मतलब के छ भने यो चाहिँ अब ड्यामेज कन्ट्रोल गर्नको लागि ड्यामेज कन्ट्रोल गर्नु पऱ्यो भनेर अनि से प्रचण्डलाई अब त्यहाँतिर चाहिँ त्यतातिर लस्याउन लगाएको त्यस त्यहाँतिर शेरबहादुरतिर फर्काउन लगाएको र ड्यामेज कन्ट्रोल हो यो उहाँहरूले जति भएन यो त बर्बाद हुन लाग्यो भनेर त्यहाँबाट कोर्स करेक्सन गराइएको हो यो त्यो गराइएको कोर्स करेक्सनमा अब चाहिँ के छ भन्नलाई भने उहाँले उम्कने ठाउँ थिएन प्रचण्डले उम्कने ठाउँ थिएन चाहिँ किन भन्नलाई भने उनको चाहिँ म चाहिँ अघि पनि मैले भने उहाँलाई चाहिँ अलिकति विदेशी शक्ति केन्द्रहरू अन्तर्राष्ट्रिय जगतबाट पनि उहाँलाई डर छ कि किनभने अब चाहिँ मानवता विरुद्धको अपराध चाहिँ उहाँले धेरै गर्नुभएको छ र त्यो मानवता विरुद्धको अपराधको विषयमा चाहिँ धेरै राष्ट्रहरू चाहिँ सेन्सिटिभ छन् अन्तर्राष्ट्रिय जगत त्यसमा चाहिँ के छ भन्नाले अब जुन पश्चिमा जगतको नेतृत्व चाहिँ अमेरिकाले गरेर जस्तो एक दुई तिन गरेर भन्दा नि ओलीबाट छुट्टिएर देउबातिर यो समयमा प्रचण्ड लाग्नु पर्नाका मुख्य कारण चाहिँ के हुन् केले काम गरेर मुख्य कारण चाहिँ एउटा चाहिँ त्यही हो एउटा चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा चाहिँ सँग चाहिँ उनको डर छ एउटा डर छ किनभने चाहिँ मानवता विरुद्धको अपराध धेरै गर्नुभएको छ उहाँहरूले धेरै नै र त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ भित्रैदेखि चाहिँ आफै डराइराख्नु भएको छ एउटा कारण र अब इन्डो अमेरिकन नेक्ससले अब चाहिँ चाहेको चाहिँ मतलब कुराहरू उनले चाहिँ मतलब यता उनले जुन चाहेको हो अब यहाँ नेपालमा अब अहिले चाहिँ उनीहरूको चाहिँ एक्टिभिटी हेर्नुहोस् न तपाईँको चाहिँ मतलब यो शेरबहादुर देउवा प्रधानमन्त्री भएदेखि अलिकति यता आएर त्यसपछि अमेरिकाको चाहिँ मतलब चाहिँ उच्च स्तरको चाहिँ भ्रमणहरू हेर्नुहोस् अब तपाईँको अर्को कुरा के हेर्नुहोस् भन्नाले भने 20 वर्षदेखि अमेरिकाको एउटा सामान्य अधिकारीसम्म आएका थिएन नेपालमा 20 वर्षदेखि तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि यतातिरको हेर बाक्लै छ अब यसबाट चाहिँ के बुझिन्छ भने उनीहरू चाहिँ वास्तवमा यो शेरबहादुर देउवा आएपछि धेरै कम्फोर्टेबल फिल गर्ने अब यो कम्फोर्टेबलको कुरा त चाहिँ मतलब प्रचण्डजी आफै भनिराख्नु भएको थियो नि हाम्रो सरकार हाम्रो चाहिँ के छ भने भारतको लागि पनि कम्फोर्टेबल हुने गरेर सरकार बनाउँछौँ भनेर चाहिँ अघिल्लो पटक शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाउँदा थाल्यो भने उहाँले त्यही बोलिराख्नु भएको थियो प्रचण्डजीले भनेपछि भारतलाई कम्फोर्टेबल हुने गरेर बनाइरहेछौँ हामीले भनेर चाहिँ जुन बोलिराख्नु भएको थियो उहाँले आफैले बोलिराख्नु भएको थियो अब त्यसबाट के बुझिन्छ भनेदेखि हामीले भारतलाई कम्फोर्टेबल हुने गरेर बनाउनुपर्छ काम गर्नुपर्छ भन्ने कुराको चाहिँ ठ्याक्क प्रष्ट रूपमा चाहिँ उहाँको चाहिँ अभिव्यक्ति आइराखेको थियो र त्यो एउटा कारण थियो र उहाँलाई चाहिँ के छ भन्नाले भने यो शक्तिशाली छ यिनीहरूबाट चाहिँ वास्तवमा उहाँहरूकै पालामा नै हो तपाईँको चाहिँ शेरबहादुर देउवालाई उहाँले प्रधानमन्त्री बनाउनु भयो र उहाँकै पालामा चाहिँ के भयो भन्नाले भने देख्नु भएन रुसले युक्रेनमा आक्रमण गर्दाखेरिमा यहाँ दक्षिण एसियामा कोही बोलेको थिएन 2 घन्टामा उहाँहरूले चाहिँ वक्तव्य निकाल्नु भयो त्यसको चाहिँ म चाहिँ कन्डेमनमा त्यसको चाहिँ खेद प्रकट गर्दै उहाँहरूले चाहिँ वक्तव्य निकाल्नु भयो 2 घन्टाको बिचमा त्यो किन भन्नाला भने अमेरिकन लाइन त्यो थियो अमेरिकन लाइनबाट चाहिँ चल्नु बाध्यता थियो त्यसलाई चाहिँ प्रायोरिटी दिनु पर्थ्यो अमेरिकन लाइन भन्दा दायाँ बायाँ चल्ने होइन हामी भन्ने देखाएन नि त त्यो चाहिँ मतलब प्रचण्ड शेरबहादुर देउवाजीकै सरकारले गरेको थियो जस्तो तपाईँले अमेरिकन लाइन भनेर भनिरहँदा त्यो एउटा पृष्ठभूमि भयो होइन जस्तो यो यही बिचमा नि पछिल्लो पटक सिआइएका प्रमुख हजुर
जो अमेरिकन सीआईए का जो प्रमुख लाइसेंस नेपाल भ्रमण गर्नबाटै त्यो रोकिएको खबर पनि आयो हैन प्रचण्ड नेतृत्वको सरकारले नि किन त्यसो गर्यो होला त जस्तो नेपाली कांग्रेस या भनौ माओवादी केन्द्र जो अमेरिकालाई या युरोपियन युनियनहरुलाई जो रिजाउन चाहन्छ भनेर जो आरोप लाग्दै आएको छ नि यदि त्यस्तो थियो भने सीआईए का प्रमुखलाई नेपाल भ्रमण गर्न त्यो अनुमति नदिनुको पछाडि चाहिँ के देख्नुहुन्छ पछाडि चाहिँ यसो छ यो चाहिँ के छ भने यो अहिले चाहिँ बेला चाहिँ एकदम क्रुसियल बेला छ अब यो अहिले एकदम राजनीति चाहिँ एक किसिमले एउटा ट्रान्जिसनल जस्तो एउटा संक्रमणमा जस्तो एउटा चाहिँ मात्र नि यो उलटफेर हुन लागेको अवस्था जस्तो अब चाहिँ मात्र यो चाहिँ राष्ट्रपतिको निर्वाचन मात्र हैन यहाँ त राजनीतिक उलटफेरै चाहिँ मात्र नि हुन लागिराखेको अवस्थामा यो अवस्थामा आउँदाखेरिमा अब फेरि चाहिँ पब्लिकमा के इम्प्याक्ट पर्छ पब्लिकले त्यसलाई कसरी हेर्छन् भन्ने कुराको कारणले अनि त्यहाँबाट चाहिँ यो बेलामा यस्तो बेलामा चाहिँ नआइदिनुहोस् भनेर चाहिँ भनेर उनीहरूले अनुरोध गरेको स्वाभाविकै हो त्यो किन भन्नलाई भने पब्लिक जतिसुकै लाजगिन पचाएका नाङ्गिएका भए तापनि अलिकति पब्लिकले के भन्ला भन्ने अलिकति बाँकी रहेछ भनेर सोच्नुपर्छ अनि यसमा चाहिँ यो अहिले चाहिँ यस्तो राजनीति अब जस्तो यो यो विषयले त नि यो प्रकरणले त जस्तो बिबिसी सिआइएन लगायतका सञ्चार माध्यमले पनि यो विषयमा भनिरहेका छन् होइन भारतकै सञ्चार माध्यमहरूले पनि बोलिरहेका छन् सिआइएका प्रमुखलाई नेपाल भ्रमण गर्नबाट प्रचण्ड नेतृत्वको सरकारले रोकिसकेपछि त अमेरिका रुष्ट भएको छ यो चाहिँ चिनको दबाबमा प्रचण्ड नेतृत्वको सरकारले यसो गर्यो भनेर उसले भनिरहेको छ भन्ने खालको कुराहरू आइरहेको छ होइन यसले त प्रचण्ड नेतृत्वको सरकार र पछिल्लो पटक बनेको जो गठबन्धन हो नि नेपाली काङ्ग्रेस सहितको जो अघोषित गठबन्धन यो गठबन्धनलाई त असर गर्ला नि त गर्दैन अमेरिका यो मामलामा चुप लागेर बस्छ गर्दैन गर्दैन किन गर्दैन भन्नलाई भनेदेखि अमेरिकालाई रिजाउन कुनै कसर बाँकी राखेकै छैन तपाईँलाई यहाँ हेर्नुहोस् न तपाईँलाई अब उसले अपमानित महसुस त गर्यो होला नि त अमेरिकाले यो प्रकरणबाट होइन यस्तो चाहिँ अप्ठ्याराहरू देखाइसकेपछि समस्याहरू देखाइसकेपछि अनि पछि भ्रमण गर्ने गर्नलाई चाहिँ उपयुक्त हुन्छ अहिले चाहिँ यो समय चाहिँ समय मात्रै उपयुक्त उनलाई आउनै नदिने भने होइन यो समय चाहिँ उपयुक्त छैन भने हो नि त एउटा कुरा त्यो अर्को कुरा चाहिँ तपाईँ के छ भन्नलाई भने प्रचण्ड र चाहिँ शेरबहादुर देउवाको चाहिँ एलायन्स सरकारकै सरकार नै हो जसले चाहिँ एमसिसीदेखि लिएर अर्को चाहिँ के अरे अर्को टिआई एसपिपी लगायतका चाहिँ मात्रै एसपिपीमा हेर्नुहोस् न त्यत्रो हाउसको दबाबको बावजुद हाउसमा त्यत्रो कराएको कराइ थिए ल त्यसो भए चाहिँ फिर्ता गरे हो भनेदेखि फिर्ता गरे पत्र देखा भनेर होइन परराष्ट्र मन्त्रालय लेखेको पत्र देखा भनेर सम्मान भयो त्यतिसम्म यहाँ राख्ती पार्दाखेरि पनि उनीहरू केही नबोलिकन त्यसलाई चाहिँ यथावत राख्ने चाहिँ चेष्टा जुन गर्नुभयो त्यहाँ र त्यसपछि तपाईँको चाहिँ धेरै कुराहरू छन् तपाईँको चाहिँ के छ भन्नलाई भने अब त्यसपछि तपाईँको चाहिँ आएका हेर्नुहोस् त आएका चाहिँ उपविदेश मन्त्री आउँदा आउँदै सरासर चाहिँ मतलब तिब्बतीन शरणार्थी क्याम्पमा चाहिँ गइरहेका छन् कुनै नेपाली पदाधिकारी साथमा नलिकन गइरहेका छन् अब यो सबै हुनलाई चाहिँ अमेरिका छुट दिइरहेका छ तपाईँको र अमेरिकाको लाइनबाट तपाईँको चाहिँ के छ भन्नलाई भने यही भनौँ न तपाईँको दक्षिण एसियाको कुनै राष्ट्रले चाहिँ मात्रै ऊ नगर्दाखेरिमा यो युक्रेनमा चाहिँ आक्रमण गरेको विषयमा तुरुन्तै त यहाँ कसैले पनि चाहिँ मात्रै बोलेको छैन नि दक्षिण एसियाका चाहिँ राष्ट्रले नेपालले दुई घन्टाभित्र चाहिँ मात्रै वक्तव्य निकालेको छ यो चाहिँ सबै अमेरिकन लाइनबाट चलिरहेको छ र अमेरिकनलाई चाहिँ रिझाइराखेका छन् उनीहरूले रिझाइराखेको अवस्थामा तपाईँको एउटा कुरा या पर्ने अप्ठ्यारो जनाएर समस्या जनाएर रोके होइन कि यो यो समय उपयुक्त भएन भन्ने मात्रै जनाएको हो यो समय जस्तो कतिपयले चाहिँ के भनिरहेका छन् भनेदेखि यति बेला अमेरिका रुष्ट भएको छ उसले आफ्नो त्यो आत्मसम्मानमा ठेस पुगेको त्यो महसुस गरेको छ त्यो भएर माओवादी नेपाली काङ्ग्रेस सहितको जुन अघोषित आठदलीय गठबन्धन हो यो गठबन्धनका तर्फबाट राष्ट्रपतिका रूपमा अगाडि सारिएका रामचन्द्र पौडेल चिप्लिन पनि सक्छन् भनेर भनिरहेका छन् सुभाष चन्द्र नेमाङ विजयी हुन पनि सक्छन् भनेर भनिरहेका छन् नेकपा एमाले त्यही यी विभिन्न घटनाक्रमहरू विभिन्न विषयको विश्लेषण गरेरै नेकपा एमाले ढोक्सा थापा हो भनेर पनि भनिरहेका छन् के भन्नु यसो छ यसमा चाहिँ के छ भन्नाले भने त्यो होइन रामचन्द्र पौडेलको विजय त सुनिश्चितै देख्छु म त होइन किन भन्नाले भने त्यसमा हुँदैन त्यो चाहिँ वास्तवमा चाहिँ के छ भन्नाले भने अब यो शेरबहादुर देउवाको चाहिँ अब एक किसिमको चाहिँ मतलब सेन्टर पोइन्टमा शेरबहादुर देउवा चाहिँ आउनुहुन्छ जुन चाहिँ उनीहरूलाई मनपर्छ उनीहरूको भरपर्दो व्यक्तित्व हो
त्यसरी शेरबहादुर देउवा मुख्य लगाम चाहिँ शेरबहादुर देउवाको हातमा आउनु भनेको उनीहरू खुसी हुनु उनीहरूको लागि चाहिँ सहज हुनु चाहिँ इन्डो अमेरिकन नेक्सेसको लागि इन्डो अमेरिकन नेक्सेसको लागि त्यसले गर्दाखेरिमा यो यो अहिलेको चाहिँ मतलब यो चाहिँ जुन उनीहरूले तयार गरिराखेका छन् रामचन्द्र पौडेल भनौँ न उम्मेदवार उठाइरहेका छन् अब यसमा फरक पर्दैन यसमा फरक पर्ने मैले चाहिँ देखेको छैन रामचन्द्र पौडेल नै विजय विजय हुन्छ एकदम विजय हुन्छ फरक पर्दैन अहिले जुन नयाँ गठबन्धन बन्यो नि बनाइयो नि यो राष्ट्रपति निर्वाचनको विषयमा केन्द्रित रहेर यो गठबन्धन बन्दाखेरि चाहिँ माओवादी केन्द्रलाई प्रचण्डलाई हुने फाइदा के हुन् ताकि अघि नै पनि मैले सोधेँ ओली छाडेर देउवातिर प्रचण्ड लाग्नु भयो के फाइदा भयो के फाइदा हुन ताकि राष्ट्रपति नेपाली काङ्ग्रेसको होइन फाइदा चाहिँ के हुने भयो त होइन फाइदा चाहिँ त्यही हो तपाईँको चाहिँ के छ भन्नलाई पनि अघि नै मैले भनिहालेँ होइन एउटा चाहिँ त बताएँ त्यो है इन्डो अमेरिकन नेक्सेसको चाहिँ मजाले चाहिँ मजाले उसमा नजिक पुग्दाखेरिमा उनी सुरक्षित महसुस गर्छन् भन्ने कुरा मैले बताइहालेँ त्यो एउटा फाइदा त्यो हो दोस्रो कुरा चाहिँ के छ भने शेरबहादुर देउवासँगको सहकार चाहिँ उनलाई सहज हुन्छ सहज हुन्छ किन व्यक्तित्वको कारणले उनी अलि लचिला छन् देउवा लचिला छन् ओली त्यति लचिला छैनन् उनी चाहिँ चाहिँ के छ भनेदेखि जुन कुरामा चाहिँ मात्रै एउटा एग्रिमेन्ट हुन्छ अथवा सम्झौता हुन्छ त्यो सम्झौताबाट टसबाट मस गर्न गाह्रो पर्छ उनलाई उनी हुँदैन त्यो उनी चाहिँ अलिकति भनौँ न अलिकति जिद्दी भनौँ रिजिड भनौँ के भनौँ होइन जबकि शेरबहादुर देउवा लचिला छन् त्यसले गर्दाखेरिमा उनीसँग काम गर्न सहज हुन्छ प्रचण्डलाई त्यो नत्र भनेदेखि त वास्तवमा फाइदाको हिसाबले तत्कालको लाभको हिसाबले त तपाईँको चाहिँ के छ भने उता माधव कुमार नेपाललाई नि एक वर्ष प्रधानमन्त्री दिने भनिरहेको छ शेरबहादुर देउवाजीलाई पनि दिने भनेको छ त्यसले गर्दाखेरि त्यो हिसाब गर्दाखेरि त नोक्सानै नोक्सान छ नि होइन उनलाई नोक्सान छ उनलाई चाहिँ वास्तवमा के प्राप्त भयो त यसबाट होइन किन चाहिँ म चाहिँ अब के अरे राष्ट्रपति पनि प्राप्त भएन के पनि प्राप्त भएन जस्तो ओलीसँग रहँदाखेरि चाहिँ कसरी प्रचण्ड असुरक्षित रहनुहुन्थ्यो कि ओलीलाई भनौँ नेकपा एमालेलाई चाहिँ तपाईँले भनेको जो इन्डो पश्चिममा जुन शक्ति हो त्यो अन्तर्राष्ट्रिय शक्ति उसले रुचाउँदैन ओलीलाई के हो नेकपा होइन उनीहरूले शेरबहादुर देउवालाई नै भरपर्दो चाहिँ व्यक्तित्वको रूपमा लिए त्यसै नेकपा एमालेलाई कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले रुचाउँछ जस्तो आज मात्रै पनि यहाँसँग यो कुराकानी गरिरहेका बखतमा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ कि मलाई यो केही अन्तर्राष्ट्रिय शक्तिहरूले लखेट्याइछन् खेदाइछन् भनेर भन्नुभएको छ खेदेको उहाँलाई कसले र कसले चाहिँ उहाँलाई त्यो बचाउन खोजिरहेछ त उहाँको बचाउन खोजेको चाहिँ अन्तर्राष्ट्रिय शक्ति अब भनौँ न एउटा तपाईँको चाहिँ अब चिनले चाहिँ योभन्दा अगाडि नेकपा निर्माण गर्दाखेरिमा चाहिँ चिनको भूमिका देखाएको थियौँ हामीले त्यो हेर्दाखेरिमा चाहिँ चिनले चाहन्थ्यो यहाँको चाहिँ कम्युनिस्टहरू अलिकति एकजुट हुन् एक ढिक्का हुन् भनेर चाहना राखेको देखिन्थ्यो जब यो भत्किन थाल्यो त्यसपछि चिन पनि अलिकति परपर भएको छ त्यसले गर्दाखेरिमा अहिले एमालेलाई संरक्षण गर्ने अथवा साथ दिने सपोर्ट गर्ने अन्तर्राष्ट्रिय शक्ति छैन अब जस्तो चिनले साथ दिइरहेछ भनेर भन्छन् त्यस्तो हो चिनले साथ दिन खोजेको थियो वास्तवमा तर चाहिँ जुन बेलामा चाहिँ नेकपा निर्माण चिनले नै आफै लागि परेर बनाएको हो त्यो त्यसको चाहिँ पछाडि पृष्ठभूमिमा चिन नै थियो तर त्यो भत्किन लाग्दाखेरिमा उनीहरू चाहिँ उनीहरूलाई अलिकति दुःख लाग्यो निकै दुखित भयो उनीहरू दुखित भएर उनीहरू अलिकति पर भएको पनि अवस्था छ र फेरि अर्को कुरा के छ भने केपी ओली प्रधानमन्त्री हुँदाखेरिमा चिनका चाहिँ मतलब कतिपय चाहिँ प्रस्तावहरू परियोजनाहरू अगाडि बढेका पनि थिएनन् त्यसले गर्दाखेरिमा केपी ओलीलाई उनीहरूले भरपर्दो शक्तिको रूपमा लिएका छैनन् एमालेलाई लिएका छैनन् भनौँ न लिएका छैनन् त्यसले गर्दाखेरिमा अब यहाँ केही शक्तिहरू चाहिँ यहाँ चाहिँ मतलब के छ भने उनीहरूलाई लखेट्ने उनीहरूलाई चाहिँ मतलब के छ भने सकेसम्म पछार्ने सकेसम्म सिद्ध्याउने हिसाबमा अभियान त चलेको त प्रश्न देखिन्छ जस्तो चाहिँ के छ भने एमाले मात्रै होइन तपाईँको चाहिँ के छ भने यो रासपा राप्रपा यिनीहरू तिनटैलाई चाहिँ वास्तवमा चाहिँ के छ भने बिस्तारै यिनीहरूलाई यो चाहिँ अलिकति स्विप आउट गर्नुपर्छ भन्ने किसिमको सोचबाट काम गरिराखेको देखिन्छ तपाईँको चाहिँ के छ भन्नाले तपाईँको चाहिँ जुन अब अहिले 12 भाइ भन्यो नि होइन जो चाहिँ मिडियाको पीठाधीशहरू 12 भाइ आइकनहरू अब यही 12 भाइकै हेर्नुहोस् न 12 भाइले चाहिँ मतलब उनीहरू खोजिकन चाहिँ मतलब यी तिनवटालाई लखेट्छन्
राजस्वपालाई राजस्वपालाई लखेट्छन् अनि त्यसपछि चाहिँ राप्रपालाई लखेट्छन् र एमालेलाई पनि लखेट्छन् त्यो त लखेटेको त न्यू खोजी खोजी गर्न लखेट्छन् तब जस्तो तपाईँले लखेट्छन् भन्नुभयो जस्तो त्यही जो बाह्र भाइ मध्येको भनिए जो रवि लामिछानेले जो आरोप लगाएको एउटा पत्रिका जसले के लेख्यो भनेदेखि यो राष्ट्रपति निर्वाचनका लागि भनेर जुन नयाँ गठबन्धन एक हिसाबले बन्यो त्यो गठबन्धन बनिसकेपछि राष्ट्रिय सहमतिको के नयाँ तमासा यस या यस यही शीर्षकमा आएको थियो त्यो भनेको त अहिलेको जो प्रचण्ड सहितको देउबा सहितको जुन राष्ट्रपति निर्वाचनका लागि बनेको जो गठबन्धन छ त्यो गठबन्धनलाई त ठुलो झापट ठुलो एक किसिमको असहयोगात्मक हेडलाइन होला नि त त्यो त भनेको नेकपा एमालेका पक्षमा जस्तो देखिने हेडलाइन होला नि त होइन त्यस्तो भन्न सकिन्न ताकि नयाँ तमासा भन्ने जुन तमासा भनेर जुन शब्द चयन भएको छ नि होइन त्यस्तो लाग्दैन त्यो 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 यो चाहिँ यो समाचारले चाहिँ लाग्छ तर कस्तो भन्नाला भने अब तपाईँको हेर्नुहोस् न एउटा कुरा के छ भन्नाला भने त्यो अस्ति नै यो चाहिँ म चाहिँ अब चाहिँ प्रचण्ड केपी ओलीको एलायन्स भएर सरकार बनिएको अवस्थामा कस्तो कस्तो कुराहरूमा चाहिँ खोजे थापेर न्यु खोजिराखेको थियो भने लक्ष्मी महतो कोइरी लक्ष्मी महतो कोइरीको चाहिँ दिनदिनै त्यो राम्ररी खतेवटा त दिनदिनै त्यहाँ चाहिँ म चाहिँ सबै लागिरहेको थिएँ र मिडियाले पनि त्यो कुरा कति उछालिराखेको थियो ल होइन उचाल्न नहुने विषय होइन कि त्यो हिजो किन उचालिएन हिजो चाहिँ म चाहिँ टकमा दिँदाखेरि किन उचालिएन त्यो त उसलाई अदालतले पुर्जी काटेको त एक वर्षभन्दा नि अगाडि हो नि 13-14 महिना अगाडिदेखि नै पुर्जी काटेको हो नि त त्यो व्यक्तिलाई तकमा कसले दियो तकमा दिँदाखेरिमा विभूषण दिँदाखेरिमा त्यो बेलामा चाहिँ कसैले लेख्यो त कसैले लेखेर कसैले बोल्यो त कसैले पनि बोलेर तकमा दिइराखेको थियो तर त्यही व्यक्तिलाई किन पक्राउ गरेन भनेर चाहिँ अब यस्तो अब भनौँ न एउटा कुरा भनौँ न एउटा चाहिँ अग्नि सापकोटालाई चाहिँ मतलब आज सात आठ वर्षदेखि अगाडिदेखि चाहिँ पुर्जी काटेको छ अदालतले अनि त्यो बारेमा चाहिँ कसैले लेखेको छ अग्नि सापकोटालाई अदालतले पुर्जी काटिराखेको छ पुर्जी काटिराखेको छ उसलाई सभामुख बनाउँदैछौँ हामी त्यो कुनैले लेखेन कोही पनि बोलेन हामी कुराकानीको अन्त्यतिर पनि छौँ जस्तो अघि पनि सोधेँ यहाँलाई मैले नेकपा एमाले यो सरकारलाई नै प्रचण्ड नेतृत्वको सरकारलाई नै समर्थन गरेर यो सरकारमा नै यति बेला रहिरहनुको कारण यति बेला अहिले राष्ट्रपति निर्वाचनका लागि जो बनेको 8 दलीय गठबन्धन छ नि यो गठबन्धन तोड्न सकिन्छ भन्ने सोचेर पनि होला कि के त्यो सोचेर चाहिँ नेकपा एमाले अघि तपाईँले केही त भन्नुभयो तोड्न सक्छु भन्ने नेकपा एमालेमा होइन तोड्न सकिन्छ भन्ने अब त्यो छैन त्यो ठाउँ पनि छैन र त्यो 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 सोचेका पनि छैनन् खालि त्यति मात्र अघि मैले भने खालि चाहिँ के छ भने पब्लिक कन्ज्युमको लागि अथवा जनताको सहानुभूति बटुल्नको लागि हामीले त अन्तिमसम्म पनि साथ छोडेनौँ नि त भन्ने पार्नको लागि त्यति मात्रै हो जनताको सहानुभूति बटुल्छ यो यसो गरेर नेकपा एमाले ताकि योभन्दा अगाडि जस्तो नेकपा एमाले पनि त्यो धोकाका लागि जे पनि गर्छ भन्ने त जस्तो एक्लै अर्कालाई पाएको बेला छिर्के जुनसुकै दलले पनि हान्न यहाँ पछि पर्दैनन् भन्ने त देखियो तपाईँको चाहिँ यो चाहिँ संविधान जारी हुनुभन्दा अगाडि काङ्ग्रेस र एमालेको बिचमा एउटा सम्झौता भयो र संविधान जारी हुन्जेलसम्म काङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् बनाउने होइन एमाले साथ दिने र संविधान जारी भइसकेपछि एमालेको नेतृत्वमा सरकार बनाउने काङ्ग्रेसले साथ दिने भनेर त्यो भयो होइन सम्झौता भयो तर चाहिँ वास्तवमा पछि आएर संविधान जारी भएपछि एमालेलाई दिनुपर्ने बेलामा काङ्ग्रेस चाहिँ नि त्यो उयो अहिले प्रचण्ड जस्तै ल्याङल्याङ गर्दै पछि हट्दै हुँदा हुँदा त्यो धोका नै दिनुभयो अब यहाँ धोका दिने प्रचलन चाहिँ एक्लै अर्कालाई प्रचण्डले मात्रै धोका दिइरहेका छैनन् यहाँ अरूले पनि धोका दिइरहेको छ एक्लै अर्कोलाई चाहिँ पाएसम्म धोका दिइरहेको छ जस्तो योभन्दा अगाडि के कुरा गर्ने हो भनेदेखि नेकपा हुँदाखेरि ओली केही समयका लागि त्यसपछि प्रचण्डलाई हस्तान्तरण गर्ने भन्ने त्यो कुरा भएको थियो भन्ने बाहिर आयो त्यति बेला फेरि ओलीले प्रचण्डलाई धोका दिएको भन्ने कुरा आयो ओलीले प्रचण्डलाई प्रधानमन्त्री दिन अस्वीकार गरिसकेपछि नेकपा नै त्यो फुट्ने स्थितिमा पुग्यो भन्ने कुरा पनि आयो भनेको यहाँ धोकाका लागि त त्यो कोही भन्दा कोही कम देखिएन नि होइन तर त्यहाँ चाहिँ यसो छ हेर्नुहोस् त्यहाँ चाहिँ के छ भन्नाला भने त्यो अब उनलाई दिने 2.5 वर्षपछि दिने कुरा जुन थियो 2.5 वर्ष के अब चाहिँ मतलब के छ भने 1.5 वर्ष नपुग्दै प्रचण्डजीले चाहिँ नि त्यहाँबाट हात जिउनु भएको हो प्रचण्डजीले आफैले
अब भइगो यो चाहिँ म चाहिँ अढाई वर्ष नगरौ चाहिँ म चाहिँ अब बरु चाहिँ पनि पार्टीको चाहिँ काम म हेर्छु तपाई चाहिँ म चाहिँ पाँचै वर्ष चाहिँ प्रधानमन्त्री चलाउनुस् भनेर प्रस्ताव राख्ने प्रचण्डजीले हो फेरि बैठकमा उहाँले नै राख्नु भएको त्यो पनि चाहिँ के छ भन्नु होला भने डेढ वर्ष पनि नहुँदै उहाँले राख्नु भएको छ प्रस्ताव त्यसले गर्दाखेरिमा अब यसलाई अब कति अब धोका भन्ने कति अब चाहिँ किनभने प्रस्तावै चाहिँ उहाँले राख्नु भएको छ प्रचण्डजीले राख्नु भएको छ मलाई चाहिँ पार्टी चलाउन दिनुहोस् पार्टीको पुरा म आफ्नो पार्टी चलाउँछु पार्टी चाहिँ मलाई चलाउनु दिनुहोस् तपाईँ पाँचै वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर प्रधान प्रस्ताव राख्ने त प्रचण्डजी नै हुनुहुन्थ्यो फेरि त्यसले गर्दाखेरिमा अब यसलाई कतिसम्म धोका भन्ने नभन्ने भन्ने कुरा त अब त्यो त्यहाँ त्यो पोइन्टमा गएपछि त अलिकति सोच्नुपर्ने कुराहरू छ तर यहाँ धोका चाहिँ बेसरी भइरहेको छ धोका चाहिँ बेसरी भएको छ तपाईँको चाहिँ यहाँ राजनीतिमा धोका दिनु बेइमानी गर्नु अब चाहिँ गद्दारी गर्नु यो त सामान्य कुरा पो भयो त यहाँ त अब यो राष्ट्रपतिको निर्वाचन लगत्तै चाहिँ नेपाली काङ्ग्रेस र नेकपा माओवादीले मिल्न सक्छन् भनेर केही विश्लेषकहरूले यो विश्लेषण गरिरहेका छन् किनकि कहिले देउबालाई धोका दिने प्रचण्डले कहिले ओलीलाई धोका दिने बरु प्रचण्डलाई नै किनारा लगाइदियो भनेदेखि चाहिँ त्यो राजनीतिक सबक एउटा ठुलो हुनसक्छ र प्रचण्डलाई साइड नलाइकन चाहिँ नहुने भयो भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा त्यो खालको सहमति पनि बन्न सक्छ भनेर भनिरहेका छन् तपाईँलाई त्यस्तो लाग्छ होइन कतिपयले त लेखेर राख्नुहोस् भन्न पनि यो यो चाहिँ के छ भन्नुहोला भने यो हुनुपर्ने नै त्यही थियो हुनुपर्ने नै त्यही थियो यो चाहिँ वास्तवमा चाहिँ केपी ओलीले दुईचोटि प्रस्ताव राखेका पनि हुन् जुन बेलामा चाहिँ त्यो सरकार बनाउनलाई आह्वान गरे राष्ट्रपतिले विद्या भण्डारीले भनौँ न सरकार बनाउनलाई आह्वान गरे त्यो बेलामा चाहिँ केपी ओलीले ठिक छ तपाईँ नै प्रधानमन्त्री हुनुहोस् पाँचै वर्ष हामी चाहिँ तपाईँलाई समर्थन गर्छौँ भनेर चाहिँ प्रस्ताव त राखेकै हो होइन तर यो चाहिँ वास्तवमा यो भइदिएको भए तपाईँले जुन कुरा भन्नुभयो यो भइदिएको भए धेरै धेरै कुराहरू ठेगान लाग्थ्यो धेरै कुराहरू अब हुनसक्ने सम्भावना देख्नुहुन्छ है देख्नुहुन्छ जस्तो त्यति बेलाको कुरा गर्दाखेरि त जस्तो केही नेपाली काङ्ग्रेसका केही नेताहरूले के भनेका छन् भनेदेखि ल प्रचण्डलाई तपाईँ पनि नदिनुहोस् होइन हामी पनि दिँदैनौँ र भनेर त्यो कुरा भइराखेको थियो एमाले र नेपाली काङ्ग्रेसका बिचमा र यति बजे बालुवाटारमा आउने एमालेका अध्यक्षसहितको टोली भन्ने त्यस्तो कुरा भइराखेको बेला ठ्याक्कै यता प्रचण्डलाई चाहिँ ल प्रधानमन्त्री भनेर ओलीले यसो भनिदिएको भन्ने कुरा पनि त्यो सार्वजनिक भएको थियो हुन चाहिँ होइन त्यो के हो त्यो एउटा पाटो रह्यो अब देख्नु त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्छ एमाले र नेपाली काङ्ग्रेस होइन तत्कालै के राष्ट्रपति निर्वाचनको केही सातामै भनौँ न निर्वाचनकै भोलिपल्ट त नहोला केही सातामा त्यस्तो हुन त यस्तो छ हेर्नुहोस् राजनीति सम्भावनाको खेल भन्छन् होइन सम्भावनाको खेल भन्छन् त्यही नै चाहिँ अब प्रचण्ड र चाहिँ केपी ओलीको त्यो एलायन्सकै सम्भावना हामीले देखेका थिएनौँ त्यो बेलामा सम्भावना होइन नदेखेको सम्भावना एक्कासी भयो र हामी दङ परेका थियौँ त्यसले गर्दाखेरिमा यो त सम्भावनाको खेल हो नहुने भन्ने त सकिँदैन तर हाम्रो चाहना त के हो भन्नाला भने राष्ट्रको राष्ट्रको लागि पनि यो चाहिँ भइदिए हुन्थ्यो भइदिए हुन्थ्यो एउटा अब होइन यो राजनीतिक घटनाक्रम सबैको यसो विश्लेषण गरिरहँदा नेताहरूका हावभावहरू बोलीहरू यो सबै अध्ययन गरिरहँदा त्यो हुन सक्ने सम्भावना कतिको बलियो देख्छ सम्भावना बलियो छैन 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 किन भन्नाला भने यो खेल चाहिँ यी हामी घरभित्रै मात्रै भएको छैन यो खेल यो चाहिँ बाहिरबाट निर्देशित छ बाहिर यसको चाहिँ पृष्ठभूमिमा यसको ब्याक फोर्समा चाहिँ इन्डो अमेरिकन नेक्सेस छ हेर्नुहोस् चाहिँ पक्का हो यो चाहिँ एकदम पक्का हो र उनीहरूले चाहिँ वास्तवमा चाहिँ अब चाहेको नै यही हो उनीहरूले चाहिँ भनेको यति बेलाको जो परिस्थिति हो भारत र अमेरिकाको चाहना भयो हो एकदम उनीहरूको इन्डो अमेरिकन नेक्सेसकै चाहिँ म चाहिँ लाइनबाट उनीहरूकै आकाङ्क्षाबाट उनीहरूकै चाहना अनुसार भएको र त्यो चाहिँ वास्तवमा चाहिँ जुन 81 चाहिँ जुन भयो अलफ सडेन चाहिँ केपी ओली कहाँ गएर चाहिँ जुन भन्यो त्यो उनीहरूलाई चाहिँ के छ भने एउटा चाहिँ झस्का जस्तो भएको थियो इन्डो अमेरिकन नेक्सेसलाई किन भन्नाला भने 81 भयो अनि उनीहरू पनि झस्के र तुरुन्तै फेरि चाहिँ वास्तवमा चाहिँ यसलाई ड्यामेज कन्ट्रोलको रूपमा अथवा चाहिँ कोर्स करेक्सनको रूपमा उनीहरू लागिहाले उनीहरू लागेर भएको हो यो जम्मै हुन्छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद यहाँहरूलाई पनि धन्यवाद श्रोता दर्शकहरूलाई पनि नमन गर्छु